दर्शक वृन्द नमस्कार। काठमाडौँ तराई मध्ये फास्ट ट्र्याक निर्माणको पछिल्लो प्रगति विवरण सार्वजनिक गरिएको छ। नेपाली सेनाको जिम्मेवारीमा काठमाडौँ तराई मध्ये फास्ट ट्र्याक सडक आयोजना निर्माणको आर्थिक वर्ष 2079-80 साउन मसान्तसम्मको भौतिक प्रगति 26.14% भएको बताइएको छ। नेपाली सेनाले सडक आयोजनाको कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। काठमाडौँ तराई मध्ये फास्ट ट्र्याक आयोजनाको मोबिलाइजेसन सहितको वित्तीय प्रगति भने 28.11% रहेको आयोजनाले जनाएको छ। आयोजनाको समष्टिगत कार्य योजना मुताबिक 11 क्लस्टर अन्तर्गतका 13 निर्माण प्याकेजहरू मध्ये 1-7 नम्बर सम्मका प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेको बताइएको छ। यसै गरी फास्ट ट्र्याकको मक्खुबेसी तथा सिस्नेरी खण्डको प्याकेज नम्बर 8 क 9 क र 9 ख को 2080 भदौमा टेन्डर आह्वान भइसकेको बताइएको छ। यसै गरी फास्ट ट्र्याकको मक्खुबेसी तथा महादेवटार खण्डमा पर्ने प्याकेज नम्बर 8 ख र 10 को 2080 भदौमा टेन्डर आह्वान भइसकेको छ। आयोजनाका अनुसार करिब 95% प्याकेजहरू कार्यान्वयन तथा खरिद प्रक्रियामा प्रवेश गरिसकेको बताइएको छ। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकनामा फास्ट ट्र्याकको सुरुवाती बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण विवाद समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी अवस्थामा रहेको पनि आयोजनाले जानकारी दिएको छ। हालसम्म निर्माणाधीन 3 सुरुङ मार्गहरूको जम्मा लम्बाई 6,415 मिटर मध्ये 2,667 मिटर सुरुङ निर्माण कार्य सम्पन्न भएको बताइएको छ। सुरुङ मार्गको प्रगति विवरण 41% पुगेको बताइएको छ। महादेवटार सुरुङ मार्गको जम्मा लम्बाई 3,355 मिटर मध्ये हालसम्म 1,387 मिटर, धेद्रे सुरुङ मार्गको जम्मा लम्बाई 1,063 मिटर मध्ये हालसम्म 619 मिटर र लेनडाँडा सुरुङ मार्गको जम्मा लम्बाई 1,043 मिटर मध्ये हालसम्म 661 मिटर सुरुङ निर्माण कार्य सम्पन्न भइसकेको छ। हालसम्म ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका प्याकेज नम्बर 1-5 सम्मका 45 पुलहरूको डिजाइन सम्पन्न भइसकेको, 1,768 पाइलहरू मध्ये 1,053 पाइल निर्माण कार्य सम्पन्न भइसकेको बताइएको छ। आयोजना निर्माणको लागि जम्मा 15,416 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने र जसमध्ये सरकारी जग्गा 10,244 तथा व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको बताइएको छ। व्यक्तिगत जग्गा मध्ये हालसम्म 4,766 रोपनी जग्गा अधिग्रहण भइसकेको र 406 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको आयोजनाले जनाएको छ। स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिम कटान गर्नुपर्ने 38,664 रुख मध्ये हालसम्म 28,646 रुख कटान भएको र बाँकी करिब 10,000 रुखहरू कटान गर्ने प्रक्रियामा रहेको बताइएको छ। काठमाडौँ तराई मध्ये फास्ट ट्र्याक सडक आयोजनाका अनुसार कटान गरिएका रुखहरूको बदलामा 1:25 का दरले 7,16,150 बिरुवाहरू रोप्नु पर्नेमा हालसम्म 537 हेक्टरमा 6,43,695 बिरुवा रोपिएको छ। प्रस्थान बिन्दु खोकना र अन्तिम बिन्दु निजगढ रहेको यो काठमाडौँ तराई मध्ये फास्ट ट्र्याक सडक आयोजनाको कुल लम्बाई 70.977 किलोमिटर रहेको छ। दर्शक वृन्द, 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले निजगढमा शिलान्यास गरी निर्माण कार्यको प्रारम्भ भएको यो आयोजनाको 2080 साउन 30 गते स्वीकृत भएको आयोजनाको परिमार्जित डिपिआर बमोजिम 2083 साल चैत मसान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। फास्ट ट्र्याक आयोजनाको कुल लागत 2,11,93 करोड रुपियाँ रहने जनाइएको छ। नेपाली सेनाले फास्ट ट्र्याक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी दिएपछि आर्थिक वर्ष 2079-80 सम्म जम्मा 49.23 अर्ब खर्च भइसकेको आयोजनाले जनाएको छ।
चालू आर्थिक वर्षमा यो आयोजनालाई 22 अर्ब 51 करोड रुपियाँ विनियोजन भएको बताइएको छ।